सामान्यतः हाम्रो शरीरमा होइन जुन अन्डा बन्छ र अन्डा र शुक्रकिटको मिलन हुने बच्चा बन्ने हाम्रो शरीरमा हुन्छ, जसलाई हामीले मेडिकल टर्ममा इन भिभो भन्छौँ होइन। त्यस्तै गरेर हाम्रो शरीरमा अन्डा र शुक्रकिटको मिलन भएर बच्चा हुने प्रक्रियालाई हामीले बाहिर गऱ्यौँ, यदि त्यसलाई ल्याबमा कुनै डेस्कमा होइन ग्लासमा गऱ्यौँ भने चाहिँ हामीले त्यसलाई टेस्ट ट्युब बेबी भनिन्छ। अर्थात् महिलाको अन्डालाई बाहिर निकालेर श्रीमानको पुरुषको शुक्रकिटलाई हामीले ल्याबमा फ्युज गराएर बेबी अर्थात् एम्ब्रियो हामीले भ्रूणो पनि भन्छौँ त्यसलाई चाहिँ ल्याबमा बनाउने प्रक्रियालाई चाहिँ हामीले आइभीएफ भनिन्छ। सामान्यतः हामीले के बुझ्नुपर्छ भने महिलाको एउटा पाठेघर हुन्छ होइन, दुईवटा नली हुन्छ र दुईवटा डिम्बाशय हुन्छ। यो दुईवटा डिम्बाशयमा चाहिँ हरेक महिना चाहिँ एउटा अन्डा ठुलो भएर झर्ने प्रविधि भइरहेको हुन्छ। सो यो चाहिँ एकदम नर्मल फेनोमेना होइन। यसरी अन्डा झरेर नलीमा आउँछ र त्यही बेला यदि सम्बन्धमा बस्यो भने चाहिँ शुक्रकिट र अन्डाको मिलन हुने भनेको चाहिँ नलीमा, जसलाई हामी फालोपियन ट्युब भन्छ होइन। यदि कुनै पनि टिभी भएको अवस्थामा अथवा दुवै नली ब्लक भएको अवस्थामा होइन, सो हामीले बन्दाइकरण गर्ने भन्छौँ नि, सो थाई बन्दाइकरणहरू गरेको अवस्थामा नली ब्लक भएको अवस्थामा चाहिँ हामीले त्यस्तो केसमा चाहिँ आइभीएफ गर्छौँ। तर त्यो बाहेक अरू भनेको चाहिँ हामीले यदि महिलाको डिम्बाशयमा अन्डाहरू एकदम कम छ अर्थात् पुरुषको शुक्रकिट अत्याधिक कम छ अर्थात् 5 मिलियनभन्दा कम छ भने पनि हामीले आइभीएफ गर्न सकिन्छ। कतिपय केसमा हामीले डोनर लिएर गर्नु पऱ्यो अथवा आफूबाट हुँदैन भने अरूको अन्डा लिएर गर्नुपर्ने अवस्थामा अथवा अरूको शुक्रकिट लिएर गर्नुपर्ने क्रममा पनि हामीले आइभीएफ प्रविधिबाट गर्न सकिन्छ। र कतिपय केसमा के हुन्छ भने महिला र पुरुषको अनुसन्धान गर्दा सबै कुरा ठिक हुन्छ होइन, तर केही पनि कारणै पत्ता लागिरह हुँदैन र बाँझोपना भइरह हुन्छ, जसलाई हामीले मेडिकल टर्ममा अनएक्सप्लेन इन्फर्टिलिटी भन्छ। सो यस्तो महिलाहरूमा पनि यदि नियमित ट्राई गरिरहेको होइन एक वर्ष दुई वर्षसम्म बाँझोपना भइरहेको छ भने चाहिँ हामीले आइभीएफ प्रविधिबाट गर्भधारण गर्न सकिन्छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल आइभीएफ। अब अर्को भन्नुपर्दाखेरि चाहिँ बारम्बार बच्चा खेर जाने प्रविधि, जसलाई हामीले रिकरेन्ट प्रेग्नेन्सी लस भन्छौँ होइन। सो त्यस्तो खण्डमा भने पनि अन्डाको क्वालिटीमै समस्या हो कि श्रीमानको पुरुषको शुक्रकिटमा समस्या हो कि भनेर चाहिँ हामीले अन्डा भ्रूणो बनाएर आइभीएफ प्रविधिबाट भ्रूणो बनाएर चाहिँ त्यसको जाँच गरेर चाहिँ हामीले कारण पत्ता लगाउन सक्छौँ। सो क्यान्सरको बिरामीले क्यान्सरको उपचार लिनुभन्दा अगाडि जसलाई हामीले केमोथेरापी रेडियोथेरापी भन्छौँ, यो चाहिँ एकदमै ग्यामेटोटोक्सिक हुन्छ अर्थात् हाम्रो प्रजनन प्रणालीमा चाहिँ यसले नकारात्मक असर पार्छ होइन। सो यस्तो उपचार लिनुभन्दा क्यान्सरको उपचार लिनुभन्दा अगाडि चाहिँ महिलाहरूले चाहिँ आइभीएफ प्रविधिबाट आफ्नो अन्डा निकालेर अन्डालाई फ्रिज गरेर राख्न सकिन्छ भने, विवाहित हुनुहुन्छ भने बच्चा बनाएर फ्रिज गरेर राख्न सकिन्छ होइन। सो क्यान्सरको उपचारपछि क्यान्सर त निर्मूल हुन्छ, त्यसपछि आफ्नो चाहिँ पारिवारिक जीवन पनि हामीले चाहिँ फेरि फिर्ता पाउन सकिन्छ। कतिपय केसमा बच्चामा चाहिँ वंशाणुगत रोगहरू सरिरहेको हुन्छ होइन, र एबनर्मल बच्चाहरू जन्मिने बिगबिगी भनौँ न अहिले चाहिँ बढिरहेको छ होइन। सो यस्तो केसमा भने पनि हामीले चाहिँ आइभीएफ प्रविधिबाट जुन अन्डा निकालेर भ्रूणो बनाउँछौँ त्यो भ्रूणोमा चाहिँ हामीले बायोप्सी लिएर होइन, जसलाई हामीले प्रिजेस्टेसनल डायग्नोसिस भन्छौँ, र यसरी बायोप्सी लिएर चाहिँ बच्चामा चाहिँ केही क्रोमोजोमल अबनर्मलिटिज केही रोग छ कि छैन भने डिटेक्ट गरेर हेल्दी राम्रो बच्चा मात्रै हामीले ट्रान्सफर गरेर पनि गर्भधारण गर्न चाहिँ सकिन्छ। सो यस यी सबै चाहिँ आइभीएफका अब आइभीएफ गर्नुपर्ने कारण र यसको हामीले के भन्ने फाइदाहरू चाहिँ भन्न सकिन्छ। हाम्रो नेपाल होइन डेभलपिङ कन्ट्रिजमा धेरैजना मेल डोमिनेन्ट सोसाइटी छ अनि प्लस मेलहरू चाहिँ बाहिर काम गर्न जाने देखिन्छ होइन। सो बिहा गर्नुहुन्छ अनि काम गर्न विदेश गयो र त्यो वुमेनको फर्टाइल पिरियड भन्छ हाम्रो जुन बच्चा पाउने पिरियडमा चाहिँ धेरै जस्तो पुरुषहरू चाहिँ विदेशमा भइरहेको हुन्छ। सो अब यस्तो कपालले चाहिँ आइभीएफको प्रविधिबाट अथवा हामीले यो फर्टिलिटी ट्रिटमेन्टबाट के फाइदा लिन सकिन्छ भने, पुरुषले चाहिँ आफ्नो शुक्रकिटलाई चाहिँ हामीले जसरी ल्याबमा लिक्विड नाइट्रोजन हुन्छ, सो त्यो नाइट्रोजनमा चाहिँ स्पर्मलाई फ्रिज गरेर राख्न सकिन्छ। सो यदि पुरुष विदेशमा हुनुहुन्छ भने उहाँको आफ्नै शुक्रकिट लिएर चाहिँ उहाँको श्रीमतीलाई हामीले यहाँ प्रेग्नेन्ट बनाउन सकिन्छ होइन। सो यस्तो गर्दाखेरि फिमेलको एजलाई पनि हामीले ख्याल गर्न सकिन्छ र श्रीमान फर्केर आउँदाखेरि बच्चा पनि घरमा हेर्न पाउन सकिन्छ भनौँ न। धेरैजना फिमेल्सहरू पनि अहिले जबमा फोकस्ड हुनुहुन्छ, करियर ओरिएन्ट
ओरिएन्टेड हुनुहुन्छ होइन, र सँगसँगै अब स्प्लिट म्यारेज अथवा डिभोर्सको रेट पनि बढिरहेको छ. सो यस्तो सिङ्गल वुमनहरूले चाहिँ होइन, सो आफूलाई आफ्नो करियरलाई फोकस गर्ने अर पार्टनर राइटमा पाइराख्नु भएको छैन अथवा बेबी नै पछि पाउँछु भनेर प्लान गर्नुभएको छ भने उहाँले पनि आफ्नो एग्जलाई चाहिँ फ्रिज गरेर राख्न सकिन्छ होइन. यसरी हामीले कम उमेरमा निकालेर फ्रिज गरेको एगलाई लिएर अथवा पार्टनर छ भने त्यसलाई भ्रूण बनाएर चाहिँ हामीले वर्षौँ वर्षसम्म फ्रिज गरेर राख्न सकिन्छ र आफूलाई चाहिएको बेलामा फ्रिज गरेर राखेको भ्रूणलाई थ गरेर हामीले गर्भधारण गर्न सकिन्छ. उमेरले महिलाको जीवनमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है. हामी स्वास्नी मान्छेहरू चाहिँ जन्मिँदाखेरि नै हामीले अन्डाको भण्डार लिएर जन्मेको हुन्छौँ. सो जति उमेर बढ्दै गयो अन्डाको सङ्ख्या पनि घट्दै जान्छ र त्यसको क्वालिटी पनि घट्दै जान्छ. त्यो भएको कारणले गर्दाखेरि चाहिँ भनिन्छ महिलाहरूले समयमा बच्चा पाउनु भन्नुको कारण पनि यही नै हो है. त्यही भएको कारणले गर्दा हामीले आफ्नो एउटा फर्टिलिटी पिरियड अथवा यो जुन पिक 20-30 इयर्सको एजमा यदि बच्चा गर्भधारण गर्न प्लान छैन अथवा सम्भव छैन भने चाहिँ त्यो एजमा चाहिँ हामीले एगलाई निकालेर फ्रिज गरेर राख्यौँ र हामीले 40 वर्षमा गएर पनि हामीले गर्भधारण गर्छु भने त्यो 20 वर्षमा निकालेको अन्डाको उमेर चाहिँ 20 वर्ष नै रहन्छ यदि हामीले 40 वर्षमा कन्सिभ गर्दा पनि. सो यो चाहिँ आइभीएफको फाइदाहरू हो. नेपालमा महिलाले एउटा बच्चा दिन सकेन भने ऊ समाजबाट पनि घर परिवारबाट पनि होइन सबैबाट चाहिँ वञ्चित हुन्छन् होइन. सो उहाँलाई यति नराम्रोसँग ट्रिट गरिन्छ यो चाहिँ अहिले पनि हाम्रो पश्चिमतिर सुदूरपश्चिमतिर भन्ने हो भने अहिले पनि त्यति नै देखिन्छ जस्तो लाग्छ मलाई. सुदूरपश्चिम नभनेर नेपालको हरेक भागमा चाहिँ महिलाले यदि महिलालाई बाँझोपना छ होइन गर्व दिन सकेकी छैनन् भने अलच्छिनाको रूपमा चाहिँ लिने गरिएको छ होइन. तर अब अहिले अहिले यति विकसित भइसकेको छ, साइन्सले यति धेरै भूमिका खेलिरहेको हुन्छ होइन. सो हामीले चाहिँ आइभीएफ प्रविधिबाट चाहिँ होइन कुनै पनि महिलाले जबसम्म महिलाको पाठी गर्छ भने चाहिँ आमा बन्न सक्दिनँ भनेर चाहिँ भन्न सकिँदैन होइन. सो उपचार गर्यो भने चाहिँ खाली हात जान पर्दैन भन्छु मैले. तर अब कसरी गर्ने त महिला महिलाले चाहिँ अब यदि आफ्नो अन्डा छैन होइन, सो महिला जन्मिँदाखेरि नै अन्डाको भण्डार कम थियो अर्थात् एज हुँदै जाँदा समयभन्दा अगाडि नै कम भयो होइन, अर्थात् अपरेसन गरेर कहिलेकाहीँ दुईवटा डिम्बासय नै निकालेर फाल्नुपर्ने अवस्था हुन्छ. अब त्यस्तो महिलाहरूले चाहिँ के आमा बन्न नपाउने त भन्ने एउटा ठुलो क्वेसन छ होइन. सो त्यस्तो महिलाहरूले चाहिँ जसरी हामीले ब्लड ब्याङ्कबाट ब्लड डोनेसनमा लिन्छौँ त्यस्तै गरेर अन्डासयको पनि ब्याङ्क हुन्छ होइन. सो फ्रिज गरेर राखेको अरूको अन्डाहरू लिएर र आफ्नै श्रीमानको शुक्रकिट लिएर चाहिँ गर्भधारण गर्न सकिन्छ. त्यस्तै गरेर महिलाको मात्रै समस्या नभएर कतिपय पुरुषहरूको चाहिँ शुक्रकिटै हुँदैन. आफ्नो चाहिँ अब पुरुषत्व चाहिँ लुकाउनको लागि भनेर चाहिँ जाँच गर्न गइरहेको हुँदैन र थाहा पाएर पनि त्यसलाई चाहिँ एकदम गोप्य राखिरहनु भएको हुन्छ. तर हामीले के बुझ्नुपर्छ भने कहिलेकाहीँ पुरुषको पनि शुक्रकिटको उत्पादन चाहिँ भइरहेको हुन्छ तर बाहिर ननिस्किरहेको हुन्छ होइन. सो त्यस्तो अवस्थामा शुक्रकिट उत्पादन भएको छ भने पुरुषको अन्डाशयबाट नै हामीले शुक्रकिटलाई निकालेर चाहिँ अन्डामा मिलाएर हामीले बच्चा बनाउन सकिन्छ. तर कतिपय पुरुषहरूको शुक्रकिटको उत्पादनै भएर आउँदैन र यस्तो अवस्थामा भने चाहिँ हामीले ब्लड ब्याङ्कबाट ब्लड डोनेसनमा ल्याए जस्तै शुक्रकिटको ब्याङ्किङ हुन्छ र त्यहाँबाट चाहिँ हामीले शुक्रकिट डोनेसनमा लिएर चाहिँ गर्भधारण गर्न सकिन्छ. यसरी डोनेसनमा एग स्पर्म लिने भएको कारणले गर्दाखेरि कुनै पनि महिला वा पुरुषले कुनै पनि महिला वा पुरुषले चाहिँ बच्चाको लागि दोस्रो विवाह तेस्रो विवाह गर्नु आवश्यक छैन. अब आइभीएफको सेफ्टीको कुरा गर्नुपर्दाखेरि चाहिँ इट्स सेफ होइन. तर आइभीएफ प्रविधि भनेको के हो भन्दाखेरि महिलाको चाहिँ जुन डिम्बाशयमा भएको अन्डाहरू हुन्छ त्यसमध्ये धेरै अन्डामध्ये एउटा अन्डा चाहिँ ठुलो हुन्छ नर्मल्ली, तर हामीले आइभीएफ गर्नको लागि चाहिँ एउटा अन्डाले पुगेन. सो दुईवटा अथवा त्योभन्दा बेसी अन्डा ठुलो बनाउनको लागि हामीले बाहिरबाट हर्मोन मेडिसिनहरू दिन्छौँ होइन, र यसरी दिएको हर्मोन मेडिसिनले चाहिँ अन्डाहरू ठुलो हुन्छ. तर केही गरी महिलाको चाहिँ पहिल्यैदेखि नै अन्डा धेरै छ भने चाहिँ इन्जेक्सन दिएर अन्डा बढाउने क्रममा कहिलेकाहीँ धेरै अन्डा निस्किन सक्छ र त्यस्तो अवस्थामा चाहिँ अलिकति पेट फुल्न सक्ने समस्याहरू चाहिँ हुनसक्छ जसलाई हामीले ओभेरियन हाइपर स्टिमुलेसन सिन्ड्रोम भन्छौँ. तर यो पनि हामीले चाहिँ प्रिभेन्ट गर्न सकिन्छ र यसबाट चाहिँ हामीले इजिली ट्रिटमेन्ट पनि गर्न सकिन्छ. त्यो कारणले गर्दाखेरि
जिस्टमा भन्नुपर्दाखेरि चाहिँ आइभीएफमा चाहिँ खासै धेरै कम्प्लिकेसन हुँदैन ओभर एन्ड हाइपर स्टिमुलेसन सिन्ड्रोम बाहेक. र अर्को भनेको ट्विन प्रेग्नेन्सीहरू हुनसक्ने सम्भावना चाहिँ हुन्छ. दुईवटा बच्चा दुईवटा भ्रूणलाई चाहिँ हामीले पाठ्यघरमा राख्ने भएको कारणले गर्दा ट्विन्स हुनसक्ने सम्भावना बेसी हुन्छ.